आज हामी खान्छौँ कोकाकोलासँग बोकाकोला। त्यहाँ ठ्याक्कै त्यो क्रस गर्दाखेरि त्यो टर्निङ क्रस गर्दाखेरि मैले त्यो टर्निङको कुनामा त्यो नालीगाडमा के देखेँ भने एकजना मान्छे जस्तै यस्तो बसिरहेको यसरी यस्तो बसेको तर यो घुँडाको भाग चाहिँ यो टाउकोभन्दा पनि माथि पुगेको है टाउको चाहिँ यति तल के है एकैचोटि के त्यो सोच्दै नसोच्दै अकल्पनीय एकदम हावाहुरी आएर गाडी चाहिँ यसरी उचालिँदै पछाडि ल्याएर कि त्यो गाडी बल्डिङ गरेको भए त बडी स्क्र्याच हुने कुच्चिने होइन धेरै हुन्छ नि त गाडी चाहिँ यसरी उचालिँदै पछाडि ल्याएर कि अनि बुवाले भन्छ केले उचालेर यो हावाले त यत्रो गाडी उचालेर पछाडि नपर्ने त्यो केटीले चाहिँ त्यो ट्याक्सीको ड्राइभरको टाउकोमाथि जो छत छ त्यहाँ यसरी कोपऱ्यो अरे के अगाडि बसेर त्यो छतमा यसरी कोपऱ्यो अब इमेजिन गर्नुहोस् त्यो ट्याक्सीको सो कति लामो हुन्छ त्यहाँदेखि त्यो बोनटमा हात पुऱ्याउनु त जो सक्दैन कसैले पनि नमस्ते आज हामी खान्छौँ कोकाकोलासँग बोकाकोला। ओके आज हामी खाँदैछौँ एउटा नयाँ परिकार कोकाकोलासँग बोका गोला है यो बोकाको गोला छ हामीसँग धेरै हामी खाँदैछौँ कोकाकोलासँग हेर्दै गर्नु होला एकदमै रमाइलो ठाउँमा आएको छौँ है यो रमाइलो ठाउँमा आज हामी कोकाकोलासँग बोकाको गोला खाँदैछौँ अनि त्यसपछि आज हामी फेरि एकजना साथीको तर्फबाट उहाँको अनुभव प्लस उहाँले भोगेका होइन भूतका डरलाग्दा कथाहरू पनि सुन्नेछौँ हामी अन्तिममा यहाँलाई भूतको डरलाग्दो कथाहरू सुनाउनेछौँ यो चाहिँ सबैभन्दा ठुलो छ होइन यो त एकदम दाइ एकदम ठुलो रहेछ ल आइपुग्यो
एकदिन जाल हानेर माछा मारेर खानुपर्छ बनाएर चाहिँ होइन। आज हामी यहाँ खानपिन पनि गर्दैछौँ र विशेष आज हामीसँग हुनुहुन्छ सूर्य भाइ। सूर्य भाइसँग हामी भाइ चाहिँ ट्याक्सी व्यवसाय समितिको अध्यक्ष हुँदाखेरि ड्राइभरहरूबाट पक्कै पनि भूतको होइन अनुभवहरू आउँथ्यो होला नि होइन। अब त्यति बेलाको अनुभवहरू जुन चाहिँ सूर्य भाइले मलाई पहिला पनि सुनाएको थियो होइन, त्यो अनुभवहरू हामी अहिले सुन्नेछौँ। हाम्रो दर्शक अनि हाम्रो श्रोताहरूको लागि त्यो अनुभवहरू सुनाउनेछौँ है त। आफ्नै पनि अनुभव छ होला, छ कि छैन? आफ्नै जीवनमा घटेको अनुभव पनि छ होइन, त्यो पनि सुन्नेछौँ। प्लस एक दुईवटा डरलाग्दो जुन चाहिँ यो खाडे खोलाको एउटा किचकन्डी ट्याक्सी रोकेको घटना थियो त्यो चाहिँ स्पेसली हामी त्यो सुन्नेछौँ है त। प्रत्यक्षदर्शी जुन ट्याक्सी ड्राइभरसँग त्यो घटना घट्यो उहाँ चाहिँ मिडियामा आउनु मान्नु भएन होइन। हामीले कोसिस गरेको थियौँ उहाँलाई मिडियामा ल्याउनको लागि कोसिस गरेको थियौँ, हाम्रो च्यानलमा ल्याउनको लागि कोसिस गरेको थियौँ। उहाँ चाहिँ च्यानलमा आउन मान्नु भएन, क्यामेराको अगाडि बोल्न उहाँले चाहिँ मान्नु भएन होइन। आज हामी सूर्य भाइको मुखबाट त्यो घटना सुन्नेछौँ है त। अब खाँदैछौँ, खाँदै पनि सुन्दै पनि गर्नेछौँ। र अहिले त्यो त हाम्रो चाहिँ पाक्दैछ। भाइहरू चाहिँ होइन विशेष गरी सागर भाइ र सुरज भाइ दुईजना चाहिँ त्यो बोका गोला बनाउने क्रममा हुनुहुन्छ। यसलाई हामीले चाहिँ कस्तो टाइपको बनाउँछौँ सुरज भाइ? दुईजना सुरज भाइ कसिँदैछ अहिले, कस्तो टाइपको बनाउँछ हामी यसलाई? हामीले पोलेर दाइ होइन, पोलेर अनि पछि यसलाई चाहिँ साध्ने दाइ, पोलेर साध्ने भनेको यो लगभग छोइला जस्तो टाइपको बन्छ होइन। ल छोइला टाइपको बन्छ यो पोलेर साँधेर होइन बोका गोला। अनि त्यसै हामीसँग कोका कोला र हामीसँग अर्को सामान पनि छ विकास हेरौँ। कोका कोला मात्रै होइन हामीसँग फेरि अर्को यो कोदो कोला पनि छ होइन। कोदो कोला पनि स्पेसल छ है, स्पेसल कोदो कोला त्यो पनि छ कोका कोला सँगसँगै। कोका कोलाको बोतलमा कोदो कोला, कोदो कोला, कोका कोला कोदो कोलासँग बोका गोला होइन, बोका गोला। ओके ल, अनि सबैभन्दा पहिला भाइको आफ्नै जीवनमा घटेको कुन छ त्यस्तो घटनाले सुनाउने लायकको होइन? पहिला त यो सोच्छु कि म भूत प्रेतमा कतिको विश्वास लाग्छ? विश्वास एकदमै लाग्छ, किनभने म 11-12 वर्षको उमेरदेखि नै म सिकार खेल्न, पहिलाको जमाना त सिकार खेल्ने चलन थियो नि त, अलाउड पनि थियो, खेल्थे साथीहरू होइन, हामी पनि खेलिन्थ्यो। त्यो भएर त्यति बेला धेरै घटनाहरू त घटे। तर जब म ट्याक्सी व्यवसायी स्वरोजगार मजदुर भएर आइसकेपछि म आफैलाई परेको घटना भन्छु एउटा, र एउटा चाहिँ मेरो साथीलाई। अब हामी त्यही कार्य समिति, म अध्यक्ष थिएँ, कार्य समितिभित्रकै साथीलाई परेको घटना पनि म भन्छु। उसलाई मिडियामा आउन चाहेन, धेरै कोसिस गर्दाखेरि अघि भनिहाल्नु भयो। यस्तो हुन्छ कि मिडियामा आउन नचाहनुको कारण पनि कस्तो हुन्छ नि, मान्छेले अब गफ लायो भन्छ नि त होइन, गफ लायो भने चाहिँ पत्याइदिन्न कि। अब गफ त किन लाउँछ र? आफू डराएको होइन, आफूले भेटेको कुराहरू हुन्छ त्यो त मान्छेले भन्ने हो नि आफ्नो अनुभव। जसलाई परेको छ त्यसले चाहिँ गफ मान्दैन, त्यो चाहिँ रियल मान्छ उसले चाहिँ। जसलाई परेको छैन उसलाई चाहिँ फेरि हामीले आफूले सोच्दा नि त्यो गफै जस्तो लाग्छ कि, गफै जस्तो लाग्छ। किन उसले देखेकै छैन, अरूले भन्दा त हाँसो लाग्छ नि होइन, यसले के भनिरहेको छ होइन। हामी पनि त यसकै समाजमा यसकै वरिपरि हामी पनि त छौँ, तर हामीले किन देखेको छैन भन्ने हुन्छ नि त, त्यो गफै लाग्छ, त्यो स्वाभाविकको लागि पनि। मैले एउटा घटना भन्छु मेरो आफूलाई परेको। म चाहिँ स्याङ्जादेखि बाडखोला मेरो घर, स्याङ्जादेखि म बुटोल जाने बेलामा बुटोल पाल्पासम्म जान थियो मलाई, तर एकजना इन्डियन आर्मी दाइले चाहिँ होइन मलाई चाहिँ बुटोल लगिदिनु भनेको कारणले म उहाँलाई बुटोल छोडेर अनि फेरि पाल्पा ब्याक आएर अनि फेरि त्यहाँबाट मान्छे रिसिभ गरेर दमौली पुऱ्याउनु पर्ने। त्यो टाइम एकदम धेरै लाग्ने भएको भएर मैले चाहिँ दाइलाई हामी 2 बजे राति चाहिँ घरबाट हिँड्नुपर्छ है, किनभने मैले तपाईँलाई बुटोल छोडेर अनि त्यसपछि म पाल्पा आएर फेरि मान्छे लिएर आउनुपर्छ भन्दाखेरि दाइले हुन्छ दाजु भएपछि के हुन्छ र जाउँ भन्ने कुरा भयो। र त्यसपछि करेक्ट 2 बजे मेरो घरबाट म गाडी लिएर निस्केँ र दाइको घर पनि त्यही आडामा, अनि दाइलाई पनि गाडीमा हालेँ र 2 बजे दाइ अगाडि सिटमै बस्नुभयो, म ड्राइभिङ गरेँ। दाइ भन्नाले उहाँको नाम के? नाम भनिनँ मैले, नाम भने हुन्छ त्यो नगर। अनि त्यो कारण अनि जहाँ गएपछि म लगभग 1 घन्टा सवा घन्टामा म गल्याङ क्रस गरेको थिएँ। त्यो राति फ्री बाटो, अनि त्यो बुटोल पुगेर फेरि पाल्पा अनि दमौली, त्यो यात्रा लामो थियो नि त मेरो। अनि घर अनि
त्यसपछि मालुङ्गामा त्यो जुन मा शिवलिङ्गेश्वर भन्ने एउटा मन्दिर छ त्यो बाटोमै दाहिने साइड मालुङ्गा हो त्योदेखि जस्ट त्यो बजार कटिसकेपछि अलिकति तल फर्स्ट सेकेन्ड टर्निङमा टर्निङ चाहिँ यस्तो लेफ्ट टर्न थियो त्यहाँ ठ्याक्कै त्यो क्रस गर्दाखेरि त्यो टर्निङ क्रस गर्दाखेरि मैले त्यो टर्निङको कुनामा त्यो नालीको आडमा के देखेँ भने एकजना मान्छे जस्तै यस्तो बसिरहेको यसरी यस्तो बसेको तर यो घुँडाको भाग चाहिँ यो टाउकोभन्दा पनि माथि पुगेको है टाउको चाहिँ यति तल के अनि त्यो फेरि यस्तो थियो कि त्यो मान्छे भनेर यस्तो हामी जस्तो हाडमासु भएको नै सिर्फ छालाले त्यहाँ हड्डी बेरिएको के हड्डी मात्रै खक्रक्क हात चाहिँ यतातिर गएको टाउको यसरी बसेको ट्याक्क यो घुँडा त यहाँ माथि होइन अनि उसको आँखा चाहिँ यहाँ माथि के यस्तो नाचिरहेको के है नाचिरहेको घुँडामा होइन त्यो टाउको चाहिँ यहाँ माथि टाउको माथि हाम्रो जहाँ हुन्छ त्यहाँ नभएको यहाँ माथि के कस्तो नाचिरहेको अनि त्यस्तो गाडी स्याप्ट लेफ्ट टर्न लिँदाखेरि मैले झ्याप्पै देखेपछि है के हो यो भने मैले यसरी म ड्राइभिङ गर्दैछु म पनि झस्किएँ एकचोटि होइन के हो यो भनिसकेपछि अनि त्यहाँबाट मैले गाडीमा अगरबत्ती बालिरहेको थिएँ फेरि त्यो रातिको यात्रा भनेर रामदी त अब नि रामदीसँग पुग्न त्यहाँ आरे घाटै त्यत्रो छ होइन त्यो त हन्टेड ठाउँ नै भयो बजेको कुरा अनि त्यसपछि के हो यो भने मैले अनि यस्तै दाइलाई हेरेँ यतापट्टि दाइले देखेँ कि देखेन भन्ने भयो क्या मलाई तर दाइ के गरेछ सिट फोल्डिङ गरेर मस्त निधाइरहेको रहेछ निधाइसकेपछि मलाई चाहिँ म के ढुक्क भएन दाइले देखेन दाइले नदेखेपछि ठिक छ म त हिँडिराखेको मलाई त यस्तो परिराखेको होइन दाइले देखेन ठिक छ भन्ने भयो म आनन्द भयो म बिहान 5:15 बजे म बुटोल पुगिसकेको थिएँ बसपार पुगेर दाइलाई ड्रप गरिदिएँ अनि त्यहाँ एक कप चिया खाएर अनि म चाहिँ पाल्पा रिटर्न आएँ 7 बजे पाल्पा पुगेर त्यहाँबाट फेरि डक्टरहरू पिकअप गरेर फेरि दमली अनि त्यसै गरेर बेलुका घर आएँ अनि सकियो त्यसपछि अब त्यो डराउनु त दियो अब डराउनु दियो भन्ने भयो मलाई त्यो परिराखेको भएर त्यति खासै उ भएन अनि त्यसपछि त्यसको मैले लगभग 15-20 दिनपछि थाहा पाएँ त्यो दाइ पल्टनमा गएर बिरामी भएको रहेछ पल्टनले हस्पिटलमा उ गरेर उपचार गर्दा पनि सन्चो भएर दाइ त चाहिँ बेडमा छ भन्ने मैले खबर सुनेँ त्यो लाउरे दाइ अनि मैले चाहिँ उहाँकै घरलाई त मैले भन्न सकिनँ उहाँको घरदेखि यतापट्टिको चाहिँ दिदीलाई दाइलाई छलेछ त्यो अब के गराएको कुरा नि आउँछ देख्न तिमीले देखेको मैले देखेँ दाइ सुतिरहेको थियो सुतेको मान्छेले चाहिँ केही भएन होइन दाइ चाहिँ बिरामी भइसकेपछि अनि मैले चाहिँ उहाँको छिमेकीलाई दाइ बिरामी हुनुहुन्छ अरे त्यो पनि पोखरा पेन्सन क्याम्प जाँदाखेरि थाहा पाएँ अनि उहाँले भन्नुभएपछि यस्तरी दाइ त झन् बिरामी भयो सर गएर भनेपछि यसरी अनि मैले त्यो कुरा भनेँ हामी जाँदाखेरि यस्तो भएको थियो कतै त्यसको असर त होइन नत्र भने त अब पल्टनमा त अब औषधि हस्पिटलहरू ठुला हस्पिटलमा होइन एडमिट गरेर राखेको अनि भनेपछि यस्तो कुरा थियो एकचोटि त्यहाँ भनिदिनु भनिसकेपछि अनि दिदीले उता भनिदिनु भएछ भन्दैछ अनि उनीहरू झारफुकतिर अब कतिको विश्वास गर्नुहुन्छ अब यो भिडियो हेर्नेहरूले होइन झारफुक भनेको के हो भन्नु होला फेरि अब त्यो कति नपरेका मान्छेहरू नि हुन्छन् नि होइन जीवनमा अनि त्यो लामा धामीतिर लागेपछि अनि दाइ निको भयो भन्ने खबर पाएँ भनेपछि त्यो डराउनी छ भने त मलाई त विश्वास छ डराउनी छ होइन अब यो भिडियो हेर्ने अब दर्शकहरूले के सोच्नुहुन्छ यसले गफ लाग्यो नपरेकोले गफ लाग्यो भन्नुहुन्छ परेकोले हो भन्ने सोच्नुहुन्छ त्यो भएर यो चाहिँ एकदम रियल घटना हो अनि शिकार खेल्दाको पनि कुनै अनुभव छ सानैकै पनि जुन पहिलोचोटि जस डराउनु दिने कुरो हुँदो रहेछ भन्ने थाहा पाएको कुनै त्यस्तो घटना छ खेल्दा यस्तो हुन्छ त अब के अरे शिकार गऱ्यो अब धेरै हान्यो त अब त्यति बेला त बनकुखुरा हो होइन बनकुखुरा हान्यो कुखुरा झर्छ मान्छे हातमा टिपेको कुखुरा पनि खोसेर लगिदिन्छ तर त्यो चाहिँ देखिँदैन है फेरि त्यो मैले यस्तो देखेँ भन्ने हुँदैन तर खोसेर चाहिँ लगिदिन्छ यो 100% हो किनभने हाम्रो पनि त्यस्तो भएछ क्या हान्छ झर्छ तर आफूले टिप्नभन्दा पहिला उसले टिपेर लगिदिन्छ त्यो टिपेर लगेपछि भेटिँदैन त्यो चाहिँ त्यस्तो धेरै भएको छ तर जङ्गलमा हिँड्दा प्रत्यक्ष चाहिँ त्यस्तो डराउँदिएर ओहो यो त के रहेछ डराउँदियो भनेर भाग्नै पर्ने त्यस्तो स्थिति चाहिँ छैन होइन तर खोसेर चाहिँ लगिदिन्छ शिकार खेल्न जाँदा चाहिँ त्यो के हुन्छ है अब त्यो त्यस्तै एरिया पनि थियो क्या हाम्रो गाउँदेखि जङ्गलतिर त्यो साइडमा गएर हान्यो भने हामीले कुखुरा झारे पनि हामीले त्यो शिकार गरे पनि ल्याउन सकिन्न है त्यो त्यहाँ खोसेर लगिदिन्छ भन्ने चाहिँ हाम्रो त्यो थियो कि त्यो दुईवटा एरिया थियो किचकन्नी चाहिँ देखेछु मैले कसरी देखेछु भन्नुहुन्छ भने फुर्से खोलाको पुलमा बिरामी लिएर जाँदा 12 साढे 12 त्यस्तै हो भएको
त्यो पुलको टर्निङमा लगेर राति अब गाडीको त्यति उ भएन त्यो गाडीमा फेरि लेडिजहरू मात्रै हुनुहुन्थ्यो है अनि मैले ठ्याक्क पिसाब आयो पिसाब गर्ने टोइलेट लाग्यो भनेपछि त्यहाँ अब त्यति बेला टोइलेटको व्यवस्था पनि थिएन त्यति अहिले जस्तो छ्यापछ्याप्ती थिएन नि त अनि त्यो पुलकै जिपनिरै मैले ट्याक्क साइड लाएर गाडी रोकेँ अनि रोक्दाखेरि त्यो लाइट फोकस जाँदाखेरि पुल क्रस गर्ने बित्तिकै त उकालो छ नि त होइन त्यो लाइटले त्यहाँ फोकस हानेकै हान्दाखेरि ठ्याक्क सेतो कपडा लाग्यो अल्को लेडिज टुई उकालो हिँडिरहेको रहेछ क्या अनि मलाई थाहा भयो उता पोखरातिर साइडले हिँडिरहेको ठ्याक्कै देखियो क्या यता बाइकलाई अनि त्यहाँबाट मैले चाहिँ त्यो गाडीभित्र भएकोलाई बिरामी त पछाडि सिटमा थियो अगाडि किचकन्डी हेर्नु त भनेर देखाइदिएँ क्या गाडीको यस्तो चिच्चाएको थिएन ए चुपचुप अहिले हामी त्यही बाटो जाने किन यसरी चिच्चाउनु पऱ्यो योदेखि यो एरियामा खेल्ने हो त्यस्तो केही हामी केही गर्दैन भने त्यस्तो आडामा चाहिँ म गइनँ त्यो क्रस भयो मैले त लाइटबाट कटेपछि अब जान त पऱ्यो जसै पनि बिरामी होइन अनि त्यसपछि चाहिँ म गाडी लिएर गएँ तर जाँदाखेरि फेरि त्यो बाटो क्रस गर्दा पनि त्यहाँ देखिएन जति बेला त्यो लाइटको फ्ल्यासमा देखियो त्यो हिँडिरहेको थियो उकालो होइन त्यो क्रस गरेपछि देखिएन त्यहाँ आडा जाँदाखेरि अनि यो पहिला पनि हामीले त्यो एकनारायण दाइले जुन किचकनीको कथा भन्नुभएको थियो त्यो कथा हामीले जब युट्युबमा हामीले पब्लिस गर्यौँ त्यसपछि कमेन्टहरूमा त्यो एरियामा किचकनी भेटेको धेरैजनाको कमेन्टहरू आएको थियो कि होइन जसले गर्दा धेरैजनाले त्यहाँ किचकनी भेटेको भन्ने कुराहरू चाहिँ भन्नुभएको थियो त्यो एरियामा होइन त्यो लाउरेको घटना चाहिँ अहिले चाहिँ हाम्रो एकछिन ब्रेक लिउँ होइन हामी यता कुकिङको हामी एकछिन भिडियो गर्छौँ त्यसपछि फेरि खाना खाने बेलामा अहिले हामीले जुन खाइन्छ परिकार खाइन्छ त्यति बेला चाहिँ फेरि लाउरेको घटना सुन्नेछौँ है त स्टे ट्युन हेर्दै गर्नु होला हामी फेरि लाउरेको एकदमै डरलाग्दो सत्य घटना हामी यहाँलाई सुनाउनेछौँ यसमा हामी फेरि के गर्दैछौँ ग्रेभी पनि बनाउँदैछौँ ग्रेभी चिउरासँग खानुलाई ल यो फेरि चिउरासँग खानको लागि ग्रेभी होइन ग्रेभी फेरि भुटेर बन्दैछ यहाँ त्यही सेम हो बोका गोला भन्दैछ यहाँ यता फेरि पोल्ने काम पनि हुँदैछ होइन उता खाना पाक्दैछ हामी यता गफ गर्दैछौँ होइन जुन दुईवटा घटना भयो एउटा चाहिँ उता मालुङ्गाको त्यो मालुङ्गाको केसमा मेरो एकजना भाइ छ है त्यो भाइको स्टोरी पनि मैले कभर गर्छु भनिरहेको छु तर भाइ अहिले नेपालभन्दा बाहिर हुनुहुन्छ होइन भाइले पनि गर्ने भन्दैछ भाइसँग पनि घटेको घटना छ कि त्यो मालुङ्गाको उनीहरूले भेटेको एउटा भनौँ न एउटा हन्टेड एउटा त्यस्तै घटना छ होइन जुन घटना हामी पछि सेयर गर्नेछौँ त्यो एरियालाई पनि अलिकति हन्टेड नै मान्छ नि है रामदीदेखि गल्याङसम्मको मालुङ्गादेखि तपाईँको त्यो गल्याङमा त एउटा स्पटै छ त्यो एकदम हन्टेड त्यहाँनिर गाडीहरू धेरै खसेछ टर्निङ हेर्दा सिम्पल छ एकदम है त्यो 0 किलोमिटर कटेर गएपछि मेरो ख्यालमा तेस्रो चौथो टर्निङ होला त्यो एकदम हन्टेड छ त्यो टर्निङ त्यहाँ धेरै गाडीहरू हाम्रै मै समितिमा भइरहँदा पनि कति गाडीहरू खसेर के अरे कतिचोटि निकालियो अनि त्यो ठाउँमा चाहिँ एकदम हन्टेड हो भन्छ अनि अहिले चाहिँ त्यसलाई के गरेछ भने सायद त्यो त्यहाँको स्थानीय सरकारलाई पनि त्यो अनुभव भएर होला त्यो छेउमा चाहिँ त्यहाँको त्यो तार जाली क्या ढुङ्गा गेभिङको बुनेर त्यो चाहिँ कभर गरिदिएको क्या अहिले चाहिँ गाडी खस्न नदिने तरिकाले कभर गरेको त्यसमा साथीहरू पनि मैले सोध्थेँ दुईवटा गाडी हाम्रो लगातार लगभग 1.5 महिनाको बिचमा लगातार खस्यो दुईवटा गाडीहरू अनि मैले सोधेँ तिनीहरूलाई के भयो तिमीहरू किन त्यही टर्निङमा आएर गाडी फाल्नुपर्ने कहाँ सिम्पल छ त त्यो टर्निङ हामी पनि हिँडिरहेको भन्दाखेरि के भयो थाहै पाइयो गाडी त बाटोमै हिँडिरहेको थियो तर एकैचोटि तल पुगेपछि मात्रै थाहा पाइयो भनेको मान्छे त चोटपटक लाग्यो मरेको चाहिँ मरेन हाम्रो त्यो सानो गाडीबाट तर गाडी चाहिँ बाटोबाट तलै खस्यो कि धेरै तल खसेन कि जस त्यो बाटोको डिलबाट तल गएर अड्केर दुईवटा गाडी चाहिँ हाम्रो त्यस्तो भयो एकदम प्रत्यक्ष मै कार्यसमितिमै हुँदाखेरि त्यस्तो भयो अनि के छ यो भनेपछि भूत प्रेतहरूले मान्छेलाई अट्याक नै गर्छ कि तर्साउन दिने मात्रै हो कि के कस्तो हुन्छ यस्तो अट्याक गर्ने भनेर तर्साउन दिएको पनि हो कि होइन तिनीहरूको आफ्नो समयअनुसार निस्केको होला उनीहरूको पनि टाइम होला त्यसलाई देखेर हामी चाहिँ तर्सेको पक्कै हो होइन जस्तै तर्साएको चाहिँ होइन मान्छे हो नि त अनि राति अथवा दिउँसो पनि एकान्तमा त्यस्तोमा झ्याप्पै आफूभन्दा फरक प्रकृतिको केही चिज देख्दाखेरि त
त्यो त मान्छे स्वाभाविक तर्सिन्छ त्यसले तर्साएको भन्दा नि हामी तर्सेको चाहिँ हो त्यो चाहिँ हुन्छ त्यो स्वाभाविक हो त्यो तर्सिनु त्यो कस्तो प्रकृतिको देख्छ अब कसैलाई आवाजले मात्रै डराउन दिइरहेको हुन्छ होइन एक्लै हुँदाखेरि नाम लिएर पनि बोलाउँछ हुन्छ नि बोलाउँछ भन्छ तर त्यस्तो चाहिँ मलाई भएको छैन ट्याक्सीको एउटा एकदम डेन्जर केस भन्छु यो विषयको है मैले त्यो ठाउँ पनि तोकेर भनिदिन्छु म अहिले त्यो ठाउँ खारिसक्यो त्यति बेला म नै अध्यक्ष थिएँ म त्यो गाडी उठाउनै म गएको थिएँ मलाई राति कति बजे भन्नुहुन्छ भने मलाई राति त्यही गाडी कहाँको मान्छे चलाउँदै थियो बुवालिङको अहिले पनि चलाउनुहुन्छ त्यो बुवाले गाडी नम्बर नभनौँ त्यो बुवालाई चाह्यो भने भेट्न सकिन्छ त्यो चाहिँ के भने मलाई राति 11 बजेतिर फोन आयो भाइ म त बर्बाद भएँ भने म त अब अध्यक्ष भएपछि त्यो गाडी नम्बर अब नाम सेभ गरेर राख्ने अनि भालिङदेखि भकुन्डीदेखि फोन आएछ अनि के भयो बुवा के भयो भने मैले मेरो गाडी त एक्सिडेन्ट भयो भने गाडी त एक्सिडेन्ट भइसक्यो तपाईँलाई केही भएको छैन मान्छे केही भएको छैन होइन मान्छे थिएन म मात्रै थिएँ मलाई केही पनि भएन कहीँ एउटा चाहिँ खुर्सिने कुरा पनि भएन गाडी एक्सिडेन्ट भयो भने गाडी कहाँनिर एक्सिडेन्ट भयो भन्दाखेरि भकुन्डेको बजार सकिएपछि त्यो टर्निङबाट उता फुलबारीतिर ठड्ने एउटा चाक्लो बाटो खनेछ त्यहाँनिर पहिला अलिबाँसको गाडीहरू थियो त्यहाँनिर एक्सिडेन्ट भयो भाइ भने अनि गाडी के छ तानेर घर ल्याएर अहिले राख्न सक्नुहुन्छ साथीहरू पठाइदिन्छु म त्यो वालिङकै साथीहरू भने कहाँको गाडी तान्ने गाडीमा त 4वटै चक्का छैन गाडीमा त गाडी मात्रै छ नालीमा भने अनि खै त चक्का त पुरै निस्केर गछ भने ल त्यसो भए त्यो तपाईँहरूले सक्नुहुन्न अब अहिले राति म आएर पनि मैले केही गर्नु अब सक्नु भएन राति किन गर्नु पऱ्यो एक्सिडेन्ट त भइसक्यो मान्छे ठिक छ भने ल अहिले चाहिँ तपाईँ आनन्द सुत्नुहोस् पिर नगर्नु भोलि बिहान म 5 बजे यहाँबाट उठेर म आउँछु भनेपछि अनि मैले बेलुकै साथीहरूलाई दुर्घटनाका साथीहरूलाई फोन गरेँ हाम्रो गण्डकी ट्याक्सी व्यवसाय पौली लिमिटेडमाथि कम्पनीमा पनि फोन गरेँ ल यस्तो घटना भयो अब चाहिँ हामी भोलि बिहानै चाहिँ जानुपर्छ तपाईँहरू कति बेला आउनुहुन्छ म चाहिँ पहिल्यै जान्छु भनेर अनि मैले अरू साथीहरूलाई तपाईँको सचिव भयो अनि त्यसपछि कोषाध्यक्ष सबैलाई ल भोलि यस्तो भयो हामी चाहिँ बिहान 5 बजी चाहिँ वालिङ पुग्ने गरेर हामी जानुपर्छ है गाडी बरु तपाईँहरूको निकाल्नु म गाडी ल्याउँदिनँ गाडी त्यहीँसँग चलाउनु भनेर अनि हामी गइसकेपछि गाडी कस्तोमा एक्सिडेन्ट भएछ भन्नुहुन्छ भने बाटो एकदम ओह्रालो भन्दा नि हदै ओह्रालो के अनि त्यहाँ गएर हेर्दाखेरि त्यो गाडी लगभग 100 मिटर जति चाहिँ घिर्सेर नाली यहाँ खसेको गाडीको त 4वटै चक्का छ गाडीमा नै तर माथि बडी भने स्क्रच केही पनि भएन फेरि चक्का 4वटै छैन नालीमा छ बडी केही पनि भएन मान्छेलाई पनि केही पनि छैन नट त अब त्यो 4वटै चक्का निस्केपछि त नट त भाँचिने नै भयो नटै भाँचेर निस्क्यो एक्सलहरू ठिकै थियो अनि मैले बुवालाई चाहिँ गएर हेरेँ पहिला त मान्छे हेर्नु पर्यो घरमा गएर हेरेको बुवा चाहिँ एकदम जस्ताको तस्तै यत्रो गाडी एक्सिडेन्ट भयो भन्छ कतै केही छैन अब हुन्छ नि कतै ठोक्किने सुन्निने नकाटे पनि केही पनि छैन जस्ताको तस्तै छ मान्छे अनि त्यसपछि अनि बुवालाई मैले भने एक्सिडेन्ट कसरी भयो लगभग तपाईँको 7 बजेतिर बिरामीको फोन आएछ अनि बुवा चाहिँ त्यो बाटो गएर अनि त्यो बिरामी नानीलाई ल्याएर अनि यो चाहिँ मेडिकलको बिरामी होइन यसलाई चाहिँ धामी झाँक्री गर्नुपर्छ भनेर लामाकहाँ लगेर उपचार गरिसकेपछि केटी ठिक भएछ केटी फेरि त्यही बाटो हिँडेर गएको रहेछ क्या उसको घर त्यही माथि हिँडेर जाने भयो नि त हिँडेर गएको 3 बजीतिर हिँडेर गएको 6-7 बजीतिर बिरामी भएको अनि भामी गरिसकेपछि केटी ठिक भयो अनि 10 बजेतिर ल ठिक भयो अब हामीलाई घर छोडिदिनुहोस् भनिसकेपछि बुवा चाहिँ फेरि गएर उनीहरूलाई गाडीमा हालेर त्यही बाटो राति 10 भनेको त अलिक बढी नै हो अनि घर छोडेर फर्केर आउँदाखेरि ट्याक्क त्यहाँनिर आउँदाखेरि बाँसको घारीहरू थियो क्या त्यहाँ आउँदाखेरि त्यो गाडी त बिस्तारै नै लिएर आएको त्यहाँ आइपुग्दा यस्तो हावाहुरी आयो अरे कि है एकैचोटि के त्यो सोच्दै नसोच्दै अकल्पनीय एकदम हावाहुरी आएर गाडी त यसरी उचालिँदै पछारिँदै अरे त्यो गाडी बल्डिङ गरेको हो त बडी स्क्रच हुने कुच्चिने होइन धेरै हुन्छ नि त गाडी चाहिँ यसरी उचालिँदै पछारिँदै अरे के अनि बुवाले भन्छ केले उचालेर यो हावाले त यत्रो गाडी उचालेर पछारेर नपर्ने भनेछ बुवा त स्टेरिङै समातेर बसेछ गाडी उचालिने पछारिने अनि गाडी गएर नालिया जाकेपछि हावाहुरी पनि बन्द हावाले यसरी चाहिँ त्यो गाडी झाँदाखेरि त्यो टायरहरू त्यो 4वटै निस्केर जानुको कारण चाहिँ त्यो रहेछ के गाडी त गुडेको भए त गुडेमा त भाँचेर निस्किन्न नि त पिच बाटो हो गाडी यसरी उचाल्दै पछार्दै भएछ कि गाडी त्यो भएपछि अनि
चारवटै टायर थिएन अनि त्यसपछि अनि मैले त्यहाँ सोधेँ थिएँ होइन म पनि भकुण्डेमा लगभग 4 वर्ष 5 वर्षको उमेरसम्म त म पनि भकुण्डे नै बसेको नि त अनि के छ यहाँ भन्दाखेरि त्यो बाँसघारीको वरिपरि चाहिँ पहिला धेरै पहिला चाहिँ हाम्रो बुवाले पनि भन्नुहुन्थ्यो त्यहाँ चाहिँ त्यो चियान जस्तो रहेछ कि कोही मान्छेहरू त्यस्तो मऱ्यो भने त्यहाँ लगेर गाड्ने त्यो त्यति बेलाको चलन त्यो रहेछ त्यहाँ रहेछ अनि चाहिँ यो चाहिँ भूत प्रेतले नै हो भन्ने कुरा भयो अनि गाडी उठाएर ल्याइयो र त्यो पनि एकदम अचम्मको घटना हो त्यो गाडी चारवटै पाङ्ग्रा यो मानम एक्सल बेरिङहरू गएर अथवा चेकनट फुस्केर त एउटा पाङ्ग्रा भएको छ नि त होइन त्यो चारवटै पाङ्ग्रा गाडीबाट निस्किनु भने त्यो त कतिचोटि उचालेर पछाडि होला त्यो गाडी त्यही त त्यो भएर यस्ता घटनाहरू छन् अझै हामी सुन्नेछौँ एउटा सबैभन्दा भयानक कथा चाहिँ हामी लास्टमा सुन्दैछौँ होइन त्यो लाउरेको के भिडियो निकै लामो बन्न गएको कारण यसलाई हामीले दुईवटा पार्ट्सहरूमा डिभाइड गरेको छौँ यो फर्स्ट पार्टमा हामीले यति नै यहाँहरूको लागि राख्यौँ सेकेन्ड पार्टको लागि प्लिज स्टे ट्युन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर दोस्रो भागको प्रतीक्षामा बस्नुहोला हामी छिट्टै दोस्रो भाग अपलोड गर्नेछौँ धन्यवाद।